नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गरिन्छौँ हाम्रो अहिलेको राजनीतिक अवस्थाको बारेमा र सरकारले किन डेलिभरी दिन सकिरहेको छैन भन्ने सन्दर्भमा। प्रश्न के उठ्दो रहेछ भने जब सरकारले काम राम्रोसँग गर्न सक्दैन, सुशासन जसलाई भनिन्छ, तब प्रश्न सरकारमाथि मात्र उठ्दो रहेनछ, सरकार मार्फत प्रश्न चाहिँ व्यवस्थामाथि उठ्दो रहेछ। आज त्यही अवस्थामा हामी पुगिसकेका छौँ। संविधान सभाले जारी गरेको संविधान छ, यत्रो बलियो सरकार रहेको छ, एउटा ठुलो पार्टीले सरकार सञ्चालन गरिरहेको छ, तर प्रश्न चाहिँ सरकारमाथि सँगसँगै व्यवस्थामाथि प्रश्नहरू उठिराखेको छ र आम मानिसमा एउटा ठुलो निराशा देखा पर्न थालेको छ। यसले कतातर्फ डोर्याउनेछ, कतातर्फ लैजानेछ, आजको अङ्कमा हामी मूलतः यस विषयमा छलफल गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत प्राध्यापक विजयकान्त कर्णा। तपाईँलाई स्वागत छ। धन्यवाद। अब यो तपाईँहरू पनि भन्नुहुन्थ्यो युनिभर्सिटीमा राजनीतिशास्त्र पढाउनेहरूले त नभन्ने कुरै भएन कि हामी कहाँ चाहिँ यो अस्थिर सरकार भयो, मिलिजुली सरकार भयो, पार्लियामेन्ट पार्लियामेन्ट भयो, त्यसले गर्दाखेरि विकास भएन, हामीलाई बलियो सरकार चाहियो, कम्तीमा पनि 5 वर्ष चाहिँ चलाउने सरकार चाहियो भनेर। आज हामीसँग सबै थोक छ नि, तपाईँहरूले भनेको, अरूहरूले पनि भनेको सबै थोक छ नि, काम चाहिँ किन भइरहेको छैन त? सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने सरकार को बहुमत संसदमा भयो या सरकारको 2/3 भयो भने सरकार स्थायित्व हुन्छ भन्ने हुँदैन। यो कुरासँग म असहमत व्यक्तिमध्ये पर्दछु। किनभने दुनियाँमा सरकार 6 महिनामा 9 महिनामा बदलेर पनि व्यवस्था र विकास भइरहेको मुलुकहरू दुनियाँमा धेरै छन् र पूर्ण बहुमत भएर पनि सरकार नचलेका पनि धेरै छन्। त्यसमध्येको हाम्रै उदाहरण हो। हाम्रो उदाहरण हो। तपाईँले अरू पनि देशमा भएका छन् यस्ता घटनाहरू। तर चाहिँ के भने मिलिजुली सरकार हुँदैमा विकास हुँदैन भन्ने त्यो जुन मानक हिजो बनेको थियो, हाइपोथेसिस जुन तयार पारिएको थियो हामीले, त्यो नै गलत थियो होइन? त्यो पूर्ण रूपमा गलत होइन। किन हामी कहाँ हाइपोथेसिस भन्नु, त्यो चाहिँ ठुलो महत्त्वपूर्ण कुरो छ। हामी कहाँ के भयो भने जहिले पनि सरकार भङ्ग हुने रहेछ। 9 महिना, 6 महिना, 2 साल, 2.5 साल नेपाली काङ्ग्रेसको बहुमतको सरकार भयो भने 36-74 हुने रहेछ नि त। विभिन्न कारणहरूले गर्दाखेरि 36-74 हुँदाखेरि सरकार खस्यो, गिरिजाबाबुको चुनावमा जानुभयो। यो सब कारणहरूले गर्दा जनतालाई के लागेर छ भने एउटा सशक्त र बहुमत सरकार बन्नु भने 5 वर्षमा विकास कामहरू गर्छ, उसलाई यो डर हुँदैन भनेर चाहिँ। तर त्यो कुरो भ्रम थियो भन्ने कुरा अहिले प्रमाणित भयो। झन्डै 2 वर्ष 8 महिना सरकार बनेको भएको छ। खड्ग प्रसाद ओलीजीको सरकार, उहाँले शपथ गरेको फागुन 3 गते 2075 साल होइन? अब भन्दै झन्डै 2 वर्ष 8 महिना हुन लाग्छ। 4 महिनापछि उहाँको 3 वर्ष पुग्छ। प्रश्न के आएको छ भने उत्पन्न भयो भने उहाँको पार्टीमा जुन बहुमत प्राप्त भएको थियो त्यो पार्टी एकताबद्ध पार्टी थिएन। त्यो कोलिसन पार्टनरबाट चुनाव लड्नु भएको थियो। नेकपा माओवादी र नेकपा एमालेको संयुक्त प्यानलले चुनाव लडेको, एउटा पार्टीले चुनाव लडे होइन। पछि उहाँहरूले केही महिनापछि उहाँहरूले त्यो पार्टीलाई एकताबद्ध युनिटी विधिवत रूपमा गर्नुभयो। सङ्गठनात्मक, वैचारिक, व्यवहारिक, राजनीतिक शक्तिको बाँडफाँड, सत्ताको बाँडफाँडमा उहाँहरू सक्नु भएको छैन अहिलेसम्म। उहाँको पार्टीमा आजको दिनमा 3 जना पूर्व प्रधानमन्त्रीहरू, 3 जना 3टै बेलाका पार्टीको प्रमुख भइसकेका मान्छेहरू। माधव कुमार नेपालजी लामो समयसम्म पार्टीको महासचिव बस्नुभयो। झलनाथजी पार्टी अध्यक्ष हुनुभयो। प्रचण्डजी आफ्नो पार्टीको लामो आज 25-26 वर्षदेखि अध्यक्ष हुनुहुन्थ्यो। ओलीजी पहिलोचोटि अध्यक्ष हुनुभयो, दोस्रोचोटि प्रधानमन्त्री बन्नुभयो। अब के भयो भने यो जुन सत्ताको उहाँहरूको अन्डरस्ट्यान्डिङ थियो त्यो अन्डरस्ट्यान्डिङ एकअर्काले मानिदिनु भएन। खास गरी खड्ग प्रसाद ओलीजीले के बुझ्नुभयो भने यसलाई इन्स्ट्रुमेन्ट बुझ्नुभयो। प्रचण्डजीलाई, माधवजीलाई, झलनाथजीलाई इन्स्ट्रुमेन्ट बुझ्नुभयो। आफूलाई प्रयोग गर्न सक्ने
र त्यो प्ले गर्नमा लाग्नु। खड्ग प्रसाद ओलीजीको सम्पूर्ण समय देशको सुशासन, राज्य व्यवस्था सञ्चालन, व्यवस्थालाई मजबुत गर्ने, देशलाई मजबुत गर्ने, विकासतिर नलागेर उहाँ यही खेलमा कहिले पार्टी फोडिदिने, कहिले अर्काको पार्टी फोड्ने, कहिले नियुक्ति फलानुलाई गर्ने, त्यसको लागि संवैधानै उल्टो अध्यादेश ल्याइदिने, यस्ता कामहरूमा र अर्को केमा लाग्नुभयो भने आफ्नै पार्टीमा यो नेताको विरुद्धमा त्यो नेताको विरुद्धमा यो उहाँ चाहिँ के अरे भने षड्यन्त्र भन्छन् नि। तर यो प्ले गर्ने पोलिटिकल प्लेयरको रूपमा उहाँ बस्नुभयो। उहाँ देशको प्रधानमन्त्रीको रूपमा काम गर्न सक्नु भएको छैन, गर्नु भएको छैन, गर्न चाहनु पनि भएको छैन। भनेपछि उहाँको ध्यान चाहिँ नि आफ्नै पार्टीको त्यो कुटिल धन्दा छ नि, उसलाई सिद्ध्याउने, उसलाई मिलाउने, यो जुन कुटिल धन्दामै राखिराख्नु भएको छ, देश निर्माणको समग्र खाता उहाँसँग त्यो छैन। र उहाँको आजको दिनमा म भन्दैछु उहाँ किन यसमा लाग्नुभयो भने उहाँलाई म सी जिनपिङ, नरेन्द्र मोदी, ट्रम्प भन्दा पनि ठुलो नेता हो। म दुनियाँमा म जतिको पावरफुल नेता को छ र यिनीहरूको भन्दा पछि मेरै नम्बर आउँछ भन्ने उहाँलाई कतै भ्रम छ। मैले सुनेको थिएँ कसैले भन्नुभएको रहेछ। उहाँले यो भ्रमबाट मुक्त हुनुपर्छ। नेपाल जस्तो देशले राज्यहरूको आफ्नो स्तरहरू छन्, दुनियाँमा पोलिटिकल लेभलहरू छन्, इकोनोमी नेसनल पोलिटिक्समा रोल प्ले गर्ने ऊ चाहिँ स्थितिहरू हुन्छन्। आफूलाई भनेर चाहिँ मुपाई देखाएर हुँदैन। त्यतातिर उहाँको ध्यान सम्पूर्ण शक्ति साधन स्रोतमा सर्वशक्तिमान नेपालको प्रधानमन्त्री जङ्गबहादुर बीपी कोइराला के थिए र मै हो। द्याट इज वाट उहाँको सोचमा आएको। यो सोच भनेको अधिनायकवादी सोच हो। यो सोच भनेको जनविरोधी सोच हो। यदि चाहिँ उहाँलाई त्यो सोच आएको नआएको भएदेखि र यो देश निर्माण गरौँ भनेको भएदेखि र उहाँसँग एउटा स्पष्ट खाका ब्लुप्रिन्ट भएको भएदेखि चाहिँ देश निर्माण गर्ने अवसर चाहिँ उहाँको हातमा छ। भयङ्कर ठुलो। मलाई याद छ आजभन्दा 1.5-2 वर्ष अगाडि यही म तपाईँसँग यही कुरा गर्ने बेलामा एउटा कुरो भनेको थिएँ कि नेकपा भन्ने पार्टीलाई इतिहासमा र खड्ग प्रसाद ओलीलाई ठुलो मौका पाएको छ। यिनले मधेसी दलित जनजातिका मुद्दाहरू पनि सम्बोधन गर्न सक्छन्, देश विकास पनि गर्न सक्छन्, यिनले सबै मुलुकहरूसँग राम्रो सम्बन्ध पनि बनाउन सक्छन्। यिनलाई ठुलो मौका जनताले दिएको छ। मौका बार बार आउँदैन, यिनले मौका पाएका छन्। यिनले चुनावमा के भने म यदि भएको भए यो गर्थेँ, मतलब यिनले ठुलो ड्रिम देखाएको हुन्, राष्ट्रवादको ड्रिम, समाजवादको ड्रिम। यस्तो यस्तो शब्दहरू प्रयोग भएका छन् यिनका भाषणमा। पानी जहाजको ड्रिम, घर घरमा पाइपलाइनको ड्रिम, यस्तो यस्तो कुरा गरे। जनताको इच्छा आकांक्षा भित्र चाहना। आज 200 वर्ष भएको नेपाल राज्यको निर्माणको हाम्रा पुर्खाहरूले देखेका सपनाहरूलाई ब्ल्याकमेल गरे। त्यो ब्ल्याकमेलले यिनलाई हामीले भोट दियौँ। मेरो गाउँका मान्छेहरूले भोट दिए। वास्तवमा पब्लिकलाई त्यो लागिराखेको थियो हाम्रो देश चाहिँ किन नबन्ने अथवा हाम्रो देश बनाउने सपना भएको नेता हामीसँग किन नहुने, त्यो सपना उनले देखाइदिए। होइन, मान्छेलाई एउटा कुरो नि, मान्छे यहाँबाट अमेरिका जान्छ, अमेरिका बेलायत गएर हेर्छ, हे वास्तवमा ग्यास लाइन त गएको छ नि त। दिल्ली जान्छ, त्यहाँ देख्छ, ए यस्तो त भएको छ नि त, पानी जहाज त कुदाउन सकिन्छ नि त, यो ठुलो कुरो त होइन, यो बाटो त बनाउन सकिन्छ नि, प्लेन कुदाउन सकिन्छ नि। तर प्रश्न के आयो भने त्यतातिर मान्छेको ध्यान गयो पो त, त्यो क्षमता भएको पो त, त्यो कुनै क्षमता उनीसँग भएन। उनको सरकारले तर मलाई लाग्यो त्यतातिर उनले ध्यानै दिएनन्। मलाई अनौठो लागेको जुन एउटा सपना उनलाई अब कतिपयले स्वप्नदर्शी पनि भने होइन, त्यो सपना त देखाएको हो नि, पानी जहाजको, रेलको, ग्यासको, यस्ता थुप्रै सपना त प्रधानमन्त्री केपी ओलीले देखाएको हो नि। त्यो सपना देखाउन सक्ने मान्छे जब कार्यान्वयन गर्नको लागि त्यो कुर्सीमा उहाँ पुग्नुभयो नि, त्यहाँ पुगिसकेपछि कार्यान्वयनको लागि चाहिँ उहाँको खुट्टा किन लरबराए? एउटा कुरो हुन्छ नि, जाँचमा चोरी गरेर पास गरे विद्यार्थीले गएर के अरे फरेन सर्भिसमा पनि पास गर्छ भन्ने जरुरी छैन नि, लोकसेवा आयोग पनि पास गर्छ भने हुँदैन नि। आइएबिएमा चोरी गरेर पास गरौँ कुनै विद्यार्थीले भने अखबार पढेर
यो देशमा यस्तो भएको छ यस्तो भएको छ यस्तो भन्नुपर्छ यस्तो ठुल्ठुलो कुरा गर्नुपर्छ भने किताबमा पढेर अखबार पढेर नीति र नियमको बारेमा सोच्ने नेताहरू दुनियाँमा धेरै फेल भएको छ। तर कम्तीमा यो सोच त रहेछ कि यो देश बनाउनु पर्छ, यो देश बनाउने होइन, यसरी बनाउन सक्छ पूर्वाधारको सेक्टरमा यो काम होइन। पानी जहाज हाम्रो प्रायोरिटी नै होइन, ग्यास अहिले हाम्रो घर घरमा पुर्याउने प्रायोरिटी होइन। हाम्रो प्रायोरिटी त भूखा नङ्गा मरिरहेका जनतालाई खाना दिने प्रायोरिटी हो। तिनलाई नुन पानी चिया यो यस्तो मास्क त्यो पुर्याइदिने, किर्तिपुरमा मरेका त्यो नाम्लो बोकेका लेबरलाई खाना दिने त्यो हाम्रो प्रायोरिटी थियो। हाम्रो धान उत्पादन बढाउने, हामी कहाँ उद्योग बढाउने प्रायोरिटी थियो। ग्यास त बोकेर लाने भने केही बिग्रिँदैन। यहाँ त प्रश्न के भयो भने ग्यासको सट्टा हामीले लास बोक्न थाल्यौँ। दिनको हिजो 23 जना नेपाली मरेका छन्। हाम्रो प्रायोरिटी ग्यास पाइपलाइन थिएन, पानी जहाज पाइपलाइन होइन, हाम्रो बाटो थियो, स्कुल थियो, हेल्थ पोस्ट थियो, गाउँ गाउँमा अस्पताल थियो। हाम्रो प्रायोरिटी त्यो थियो। हाम्रो प्रायोरिटी हामीले हिन्द महासागरमा नेपालीको झन्डा लागेर त्यो पर नहेर्ने पनि त होइन नि त। होइन हेरौँ त कसरी हेर्ने। एउटा हिन्दीमा कहावत छ नङ्गा खाएगा क्या नहाएगा क्या भने जस्तै तपाईँलाई खाना छैन अनि हिन्द महासागरमा पानी जहाज चलाउँछु भन्ने तपाईँको देशको खाद्यान्न चाहिँ खाद्य पदार्थ सारा वस्तुहरू यो अहिले हामी बसेको यसमध्ये नेपालको एउटा चिज मलाई देखाइदिनुहोस्। यो कागज, यो कपडा, यो गिलास, यो चाहिँ धोखाले कुनै होटलमा बसे अब यो पानी पनि विदेशबाट आएको हुन्छ। त्यो अवस्थामा रहेको मुलुकका प्रधानमन्त्रीले पानी जहाज चलाउँछु भन्ने हुन्छ, ग्यास पाइपलाइन जोड्छु भन्नुहुन्छ। उसले त भन्नु पर्थ्यो गाउँमा स्वास्थ्य पुर्याउँछु, उसले भन्नु पर्थ्यो धानको उत्पादन बढाउँछु, गहुँको उत्पादन बढाउँछु, किसानलाई आलुको उत्पादन बढाउँछु। उसले भन्नु पर्थ्यो काठमाडौँमा आउने भारतबाट आउने तरकारी कम गर्छु, चीनबाट आउने स्याउ कम गर्छु। उसले अलैँचीको खेती देख्नु पर्थ्यो, उसले स्याउको खेती देख्नु पर्थ्यो, उसले वीरगञ्जमा तरकारी उत्पादनको खेती माछा पालनको देख्नु पर्थ्यो। आज ट्रकका ट्रक केरा विदेशबाट आउँछ होइन। हामी कहाँ दुधको फ्याक्ट्री लगाउने, चकलेट बनाउने हेर्न सक्नु पर्थ्यो। अरबौँको चकलेट आउने, रक्सी आउने मुलुक छ यो मुलुक हाम्रो चाहिँ। यस्तोमा चाहिँ प्रधानमन्त्रीले यस्तो यस्तो कुरा हेर्ने यो होइन। स्वास्थ्यको कुरा पनि गरेको छ घोषणापत्रमा देखाएको होइन, तर उनको प्रायोरिटी परेन। नागरिकलाई हामी न्यूनतम स्वास्थ्यको सेवा उपलब्ध गराउनेछौँ भनेर लेखा छ नि त्यहाँ। होइन, उनको कागजमा लेखिया भन्दा पनि नेपालको संविधानमा 3टा पक्षहरू छन्। एउटा आधारभूत प्रतिपत्रहरू लेखिएको छ जुन अरू देशमा हुँदैन, कमिटमेन्ट छ। अर्को हाम्रो डाइरेक्टिभ प्रिन्सिपल छ, निर्देशक सिद्धान्त भन्छ। तेस्रो हाम्रो फन्डामेन्टल राइट्समा स्वास्थ्यको अधिकार लेखिएको छ। एक हप्ता अगाडि उहाँको सरकारले हामी कोरोना पेन्डेमिकको इलाज गराउन सक्दैनौँ भनेर उहाँको मन्त्रालयले भन्यो। आज म बिरामी भइहालेँ, तपाईँ हामी मध्ये कसैलाई कोरोना भयो भने हामी यही रोडमा छटपटिएर मर्छौँ, अस्पताल पाइँदैन। यसमा प्रधानमन्त्रीको प्रष्टीकरण छ नि, सबैको उपचार गर्दिन भने होइन, जो सक्दैनन् तिनीहरूको त हामी गर्छौँ। त्यो सक्ने कसरी उहाँलाई थाहा छ? सक्नेहरूलाई नसक्नेको परिभाषा बनाएर उहाँहरूले उपचारको पैसा दिनुहुन्छ। मेरो गाउँको दलितलाई कति पैसा दिनुभयो त भोकै मरेलाई? काठमाडौँको सडकमा ठमेलमा रिक्सा चलाउनेलाई उहाँको प्रायोरिटीमा परो, त्यो ठेलामा आफ्नो श्रीमतीको के अरे भने डायलिसिस गराउने प्रायोरिटीमा परेन। के अरे सामाकुसीबाट पाटन अस्पतालसम्म जाँदा नेपाल कहीँ सरकार छैन, यो देशमा कहीँ छैन। यो गलत कुरो हो। सक्नेलाई नसक्ने जति कहिले पनि सक्नेको ठाउँमा पुग्दैनन् र नसक्नेहरूलाई को आधारमा सक्नेहरूले सुविधा लिने हो। म अलिकति धाएँ भने सायद मलाई एउटा बेड पाउँछ, तर मेरो गाउँको दलितले पाउँदैन, मेरो गाउँको एउटा मुसलमानले पाउँदैन। हिजो अस्ति मात्र उहाँको आफ्नै क्षेत्रको एकजना प्रेम कुमारीको हत्या भन्छु म, त्यो बेड नपाएर, भेन्टिलेटर नपाएर। एउटा बडा राम्रो पत्र हिजो एकजनाले लेख्नु भएको छ, उहाँको पार्टीको कार्यकर्ताले। यति मार्मिक पत्र। त्यो एउटा छोरो के भयो होला भन्नुहोस् त? यो अवस्थामा रहेको नेपालको प्रधानमन्त्री, नेपालको नेकपाको सरकार, उहाँले हवाई जहाजको कुरा गर्ने भनेपछि यहाँ सक्ने नसक्ने अशक्त
यो धनी यो छुट्याइराख्नु पऱ्यो, यो पेन्डेमिक हो, सरकारले उपचार गर्छ भन्नु पर्थ्यो। एउटा कुरा त के बुझ्नुहोस् भने धेरै सक्नेहरू गएर चाहिँ जुन छन् यहाँका व्यापारीहरू त्यस्तो गएर माग्न सिडी अफिसमा मलाई एउटा प्रमाणपत्र लेखिदे त भन्ने जाँदैनन् धेरै जसो। अब आम जनता पेन्डेमिक भएको छ, दुनियाँको सबै सरकारले भनेको छ त्यो गर्नु भने चाहिँ उहाँले एकचोटि कल गरे भए, उहाँले एकचोटि कल मात्रै गरे भए कि सांसदहरूलाई, मन्त्रीहरूलाई, आम जनतालाई सरकारलाई यस्तो अप्ठ्यारो पर्यो, पैसा छैन, हामीले यस्तो गरौँ भनेर भने भए जनता त दिइरहेकै थिए नि, पैसा दिइरहेकै छन् नि, पैसा दिए त सांसदहरू, सबै सांसदहरूले दसैँ खर्च फिर्ता गरे नि त, गरे। उनले माग्न त गएका थिएनन्, कानुनमा व्यवस्था थियो, पाए। एउटा कुरो भनौँ, उनले फिर्ता गरिदिए नि त, तर त्यो पैसा कहाँ गयो? त्यो पैसा कहीँ खर्च भएन। त्यो पैसामा आज तपाईँको खड्ग प्रसाद ओलीजीको क्याबिनेटका मन्त्रीहरू, उनका सल्लाहकारहरू, उनका पुत्रहरू स्वास्थ्य मन्त्रालय सञ्चालनमा बसे। ओम्नी भने कम्पनी उहाँहरूको नाता गोताको कम्पनीलाई गएर भ्रष्टाचार। अहिले जनतालाई त अब हामीले दिएको पैसा त लुट्दै परेछन्। हाम्रो त भेन्टिलेटर, उहाँले अहिले देशभरिको अस्पताललाई एम्बुलेन्स दिनुपर्थ्यो, भेन्टिलेटर किनेर दिनुपर्थ्यो, उहाँले त्यो मास्क किनेर गाउँ गाउँमा पुर्याउनु पर्थ्यो। उहाँका मन्त्रीहरू 7 वटा प्रदेशमा उभिएर मुख्यमन्त्रीसँग, त्यहाँका प्रदेशका मुख्यमन्त्रीहरूसँग कोअर्डिनेट गरेर, स्वास्थ्य मन्त्रीसँग कोअर्डिनेट गरेर कहाँ के पुगेको छैन त्यो ठाउँको विवरण लिएर प्रत्येक गाउँ गाउँ घर घरमा पुर्याउन सक्नु पर्थ्यो। यो कुनै ठुलो कुरो पनि होइन। कोका कोला, चाउचाउ गाउँ गाउँ गली गलीमा पुग्न सक्छ, यो मास्क पुग्न सक्दैन। किन पुग्दैन भन्ने चाहिँ पुग्छ, पुर्याउन चाहनुभयो भने मात्र। त्यसैले यो त जनहत्यारा सरकार भयो। जनता मरिरहेका छन्, यही मरे, हिजो 23 जना मरे, कसले जिम्मेवारी लिन्छ? रोज आज यही सरकार हो, 3 महिना अगाडि हामीले सबै कन्ट्रोल गरेका छौँ, 3-4 महिना अगाडि भने होइन? एकजना नेपाली, 1-2 जना केही पनि भएको छैन, केही पनि हुँदैन यो मुलुकमा भनेर भने होइन? यो आउँदो आँखाले देखेको हो, आँखा के अरे मोतियाबिन्द भएको छ भने होइन? अब जस्तो कस्तो भयो नि, नदीको छेउबाट तर्दै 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 बिचसम्म पुगियो, त्यहाँसम्म चाहिँ एकजना मान्छे, तपाईँ हामी दुवैजना असक्त, हामी दुवैजनालाई समातेर त्यहाँसम्म तार्न भनेर लिएर गयो। त्यहाँ पुगेपछि अब म पनि डुब्ने भएँ, म सक्दिनँ तिमीहरूलाई तार्न भनेर छोडिदियो। यो गैर संवैधानिक, गैर वैधानिक, इलेजिटिमेट स्टेटमेन्ट हो गभर्मेन्टको। यो गभर्मेन्टलाई अब नैतिक आधारमा र कानुनी आधारमा, दुईटै आधारमा सरकार यदि जनताको काम गर्न सक्दिन कुनै सरकारले भन्छ भने त्यो सरकारलाई नैतिक दायित्व र वैधानिक दायित्व पनि हुँदैन सरकारमा बस्ने। वैधानिक दायित्व त अस्तिको चुनावबाट उसलाई होइन, अर्को चुनाव होइन। यो एउटा कुरो के भने त्यो भनेको टेक्निकल कुरो मात्र। वैधानिकता, लेजिटिमेसी जुन हुन्छ त्यो पर्फर्मेन्सले हो र त्यो त्यसको जजमेन्ट गर्ने जनता हो। यो एकचोटि पाएँ, 5 वर्षलाई मलाई कसैले केही गर्न सक्दैन, तँ जेसुकै गर। त्यसो भए राजाले किन हटायो त? उसले त भगवान्जीले लेखेर दिएको थियो नि त। भगवान्जीले त भनेन हामीले किन हटायो भने, हामीले हटाइदिउँ। हटायौँ त, हटाएनौँ। अनि पञ्चायतको प्रधानमन्त्रीहरू त निर्वाचित थिए नि त मरिचमा, त आन्दोलन गरेर किन हटाइदियो? यो के हो भने तपाईँको पर्फर्मेन्स, तपाईँ संविधान कानुन अनुसार काम गर्नुभएको छ कि छैन। त्यसैले अब नैतिकताको तर एकपटक चुनावबाट वैधता प्राप्त गरेको सरकारले अर्को आवधिक निर्वाचन नभएसम्मको लागि त त्यो स्थान पाइरहन्छ नि, होइन? दुईटा कुरो छ यसमा। टेक्निकली, प्राविधिक रूपमा यो ठिकै हो। अब यो प्रश्न गयो उहाँको पार्टीमा। नेकपा पार्टीले जनतासँग कमिटमेन्ट गरेको घोषणापत्र खड्ग प्रसाद ओलीको नाउँमा छापिया होइन नि। घोषणा त नेकपा पार्टी र नेकपा माओवादी र नेकपा एमालेको संयुक्त घोषणापत्र न थियो। त्यो आधारमा नै जनताले भोट दिएका हुन्। तर उहाँलाई र उहाँ पक्षधरका मानिसहरू चाहिँ केपी ओलीको अनुहार हेरेर मत पाएको हो भनेर अहिले पनि होइन। त्यो त भ्रममा बाँच्न मिल्छ नि त, त्यो त मिल्छ, उहाँले मार्केटिङ गरे हो त्यो चाहिँ। तर त्यो प्राप्त पार्टीलाई भयो, पार्टीले उहाँलाई संसदीय दलको नेता बनायो। अब यो पार्टीले, नेकपा पार्टीले जनतालाई जवाब दिने बेला भएको छ। उसले निर्वाचित गरेको, उसले बनाएको प्रधानमन्त्रीले जनताको म सेवा गर्न सक्दिनँ, भ्रष्टाचारमा लिप्त,
असक्षम, अकर्मण्य सबै कुरो प्रमाणित भयो। अब स्वास्थ्यसँग खेलवाड भयो, जनताको लुट भयो, धन जन सबै कुराको अब उहाँको पार्टीले निर्णय गर्नुपर्छ, नेकपाले। यदि त्यसले निर्णय गर्दैन भने जनताले निर्णय गर्नुपर्छ। नेकपाले के निर्णय गर्ने? उहाँलाई हटाउने निर्णय गर्नुपर्छ, उनीहरूलाई अर्को नेतृत्व छान्नुपर्छ। किन यो भन्ने हटाउने निर्णय भने कि उहाँलाई अस्ति 2-3 चोटिको जुन यो 2-2.5 वर्षदेखि उहाँको पार्टीमा जुन नौटङ्कीहरू चलिरहेछ, नौटङ्की जारी छ, यो 7-8 महिनादेखि हामी धेरै नौटङ्की देखेका छौँ। कहिलेकाहीँ विदेशीहरू पनि त्यो नौटङ्कीमा पार्ट खेल्न आउँछन्, होइन? विदेशी पनि हाम्रा मित्र अहिले पनि आइरहेका छन्। अहिले मित्र राष्ट्रताहरू खेलिरहेका हुन्छन्, उहाँहरू खेलाइराख्नुहुन्छ, उनीहरू पनि खेलाइरहेका हुन्छन्, खेलिरहेका छन्। राष्ट्रवादको सबैभन्दा अनुपम नमुना त्यही पार्टीभित्र छ, सबैभन्दा फेरि ठुलो राष्ट्रवादी उहाँहरू। त्यो बेलामा उहाँलाई 2 चोटि 3 चोटि त्यो पार्टीले ल प्रचण्डजीले ल अब तपाईँ चलाउनुहोस् सरकार, म पार्टी चलाउँछु भन्नुभयो। त्यसै गरी माधवजीहरू सबैले ल अब यो फाइनल भयो, भर्खर 2 महिना अगाडि पनि उहाँहरूको सेटलमेन्ट भयो। अब यो सबै गर्दा पनि उहाँले सक्नु भएन भनेपछि अब उहाँको पार्टीले निर्णय गर्नुपर्ने बेला भयो। किनभने म किन भन्छु भने राज्यको सिद्धान्त के हो भने म यो देशको नागरिक किन छु भने राज्य र मेरो बिचमा एउटा सम्झौता छ कि राज्यले मेरो जीव, सम्पत्ति, मेरो अस्मिता, मेरो स्वाभिमानको रक्षा गर्ने ग्यारेन्टी गरेको छ। त्यो नगर्ने हो भने म राज्य बनाउँदिनँ नि। राज्यको निर्माण नै यही आधारमा भएको छ। यो सामाजिक अनुबन्ध, सोशल कन्ट्र्याक्ट जसलाई भनिन्छ, त्यसको आधारमा यो राज्यले मलाई के भन्यो, राज्यको प्रतिनिधि सरकारले के भन्यो, तँ भाँडमा जा, तँ मरे मर, तँलाई हामी केही गर्न सक्दैनौँ, त अस्पतालमा गएर 2 लाख धरौटी राख, सक्छस् भने बाँच, सक्दैनस् भने मर भने आऊ। ए बा तैँले जब आफ्नो दायित्वबाट च्युत हुन्छस् भने मलाई अधिकार छ तँलाई त्यो कुर्सीबाट झिक्ने भन्ने चाहिँ यो जनताको सार्वभौम युनिभर्सल ह्युमन राइट्स हो। यो युनिभर्सल राइट चाहिँ उनीहरूले हरेक 5 वर्षमा मात्र प्राप्त गर्छन्? होइन, यो सधैँ उनीसँग सुरक्षित हुन्छ। तर प्रयोग गर्ने भनेको होइन, त्यसैले त आन्दोलन हुन्छ। त्यसैले त्यो आन्दोलन भने चाहिँ त्यो अब गाडीमा फोर्स ब्रेक भने जस्तो भयो त्यो, होइन? तर सधैँ आन्दोलन त भइराख्दैन नि, सधैँ जनता त्यसरी जागिराख्दैन, सधैँ त्यसरी विद्रोही पनि त भइराख्दैन नि, होइन? तर जब नेपाली जनताको एउटा बडा राम्रो चरित्र छ, जागेपछि फेरि शान्त हुँदैन नि, ढिला उठ्छन् त लगाउँछन् नि, त फेरि ढिला उठ्छन् तलाउँछन् नि। तपाईँ तलाएको हुन् नि, ज्ञानेन्द्रलाई कसरी तलाइदिए, त्यत्रो सेना मेना सबै केही काम लागेन नि। त खड्ग प्रसादजीसँग के छ र? त्यो 240 के अरे त्यो संसदमा त्यो 200 कति छ संसद, त्यसैको बलमा देश मेरै मुठीमा हो भन्छ। उहाँलाई सत्तासँग यति प्रेम छ। होइन, उहाँको पार्टीले अहिले तपाईँ जुन भनिदिनु थियो, उहाँको पार्टीले अब एउटा स्टेप चाल्ने बेला भयो कि हामीले चुनेको संसदीय दलको नेता आज प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँले पार्टीको पनि नाम राख्ने गरी देशको पनि इज्जत रहने गरी काम गर्न सक्नु भएन। उहाँ असक्षम हुनुभयो, उहाँ भ्रष्ट हुनुभयो, भ्रष्टाचारमा उहाँको सरकार लिप्त भयो र भ्रष्टाचारको कुनै पनि इन्भेस्टिगेसन भएन। उहाँको पार्टीमाथि धेरै भ्रष्टाचारको आरोपहरू लाग्यो, त्यो सबै नगया भएर पार्टीले इन्भेस्टिगेसन गरेर उहाँलाई अब तपाईँ गएर आराम गर्नुहोस् बालकोटमा, अब हामी अर्को मान्छे छान्छौँ भन्नु त्यो पार्टीले भन्नु पर्यो। तर मलाई एकछिन त्यो पार्टीकै बारे कुरा गर्न दिनुहोस्। त्यो पार्टीले चाहिँ यो 6 महिनाको बिचमा, धेरै लामो कुरा नगरौँ, यो पेन्डेमिक सुरु भएको यो 6 महिना हाम्रो नेपालमा चाहिँ यो 6 महिनाको बिचमा चाहिँ कोरोना नियन्त्रणको सवालमा, यही औषधोपचारमा सरकारले यसरी हात उठाइसकेपछि त्यस सवालमा, परीक्षणको सवालमा अहिले त सरकारले सबको व्यवस्थापन पनि गर्न सक्दिनँ भन्यो, होइन? यहाँ चाहिँ नेकपा काहीँ बोलेको देख्नु भएको छ र तपाईँले? मैले उहाँहरूको अफिसियली बोलेको देखिनँ, तर केही नेताहरूले बोल्नुभयो। हिजो मैले माधव कुमार नेपालजीको वक्तव्य आएको छ, त्यसै गरी उहाँको पार्टीका सांसदहरूले सरकारले यो यदि बन्यो भने दायित्वबाट हट्नुपर्छ भनेर सम्म वक्तव्यहरू देखिरहेछु म। यो भनेको के हो भने पार्टीभित्र केही नभएको भन्दिनँ, तर त्यो पार्टीले बोल्नुपर्ने बोलेको छैन। पार्टीको अर्को अध्यक्ष हुनुहुन्छ, उहाँले बोल्नु भएको छैन, होइन? एउटा प्रश्न त्यहाँ छ। अर्को प्रश्न के छ भने उहाँहरू पार्टीभित्रको मैले भने नि सत्ताको खेलमा यति लिप्त हुनुहुन्छ कि उहाँहरूलाई पेन्डेमिकको बारेमा बोल्ने,
जनताको स्वास्थ्यको बारेमा बोल्ने, जनताको जीवनसँग कुनै सम्बन्ध भएको छैन। यो के हुन्छ भने टेकन इट ग्रान्टेड, जनतालाई त मेरो भोट आ खल्तीमा हाले हिँडेको छु भन्नु। ल ठिक छ, ल प्रधानमन्त्रीले चाहिँ यसमा बोल्नु भएन अरे मानौँ एकछिन, उहाँलाई ल तपाईँले भनिहाल्नुभयो उहाँ चाहिँ असक्षम हुनुभयो भनेर तपाईँको शब्द चाहिँ हेर्नु त एकदम अकर्मण्य पनि भन्छ, अकर्मण्य पनि भन्छ, भ्रष्ट पनि भने, तिनटै भनेको छु। प्रचण्ड चाहिँ उहाँ पनि त अध्यक्ष हो नि पार्टीको, पार्टीको नेतृत्वमाथि ठुलो प्रश्न के उठ्यो भने उहाँको पार्टीको सरकारले, उहाँको सहअध्यक्ष जुन पार्टीको सरकार प्रमुख हुनुहुन्छ, उहाँले यति गर्दासम्म नबोल्दाखेरि उहाँको आफ्नो व्यक्तित्व र उहाँको पार्टी दुईटै डुब्ने अवस्थामा पुगेको छ। र उहाँले अब सोच्नुपर्ने, उहाँको नेतृत्वमा अब उहाँको स्थायी समिति हुन्छ, के समितिहरू छन् नि, उहाँको पोलिट ब्युरो छ, के समितिहरू, केन्द्रीय कमिटी छ, त्यो बसेर उहाँले अब तुरन्त निर्णय गर्न सक्नु भएन भने एज ए पार्टी चेयरम्यान उहाँ पनि महासक्षमको रूपमा प्रमाणित हुनुहुन्छ। अब बल उहाँको कोर्टमा गयो, प्रचण्डको कोर्ट। प्रचण्ड र नेतृत्व माधवजी, झलनाथजी जुन पार्टीको हुनुहुन्छ नि 9 जनाको कमिटी, सचिवालय के भनेको छ त्यो चाहिँ त्यसमा अब गएछ बल। उहाँहरूले यो सार्वजनिक चासोको जुन विषय छ देशको, त्यसमा एउटा वक्तव्य नै सही जारी गर्न सक्नु होइन। वक्तव्यले हुँदैन, उहाँको पार्टीले वक्तव्य त नेपाली काङ्ग्रेसले, उहाँको पार्टीले त सरकारलाई निर्देशन दिनुपर्छ कि यो काम तिमीले गर्नै पर्छ। पार्टीले सरकारलाई, यो क्याबिनेट सिस्टम हो नि सर, पार्लियामेन्ट्री डेमोक्रेसी, यो पार्टी सिस्टम पनि हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्टीले सरकारलाई डिक्टेट गर्न सक्छ, मिल्छ। पार्टीको सरकार हो, पार्टीको सुन्नुहोस्, पार्टीको म्यान्डेट पो बोक्छ त उसले। पार्टीको म्यान्डेट र पार्टीको अर्गनाइजेसन पनि त प्राइम मिनिस्टरसँग हिँड्छ, त्यो त्यसरी हुँदैन। यो गलत कुरो हो कि पार्लियामेन्ट अलग्गै हो र पार्टी अलग्गै हो। पार्टीको पार्लियामेन्ट हो, के भनेको छ, पार्लियामेन्ट्री पार्टी भनेको छ। त्यहाँ गएर हेर्नुहोस् त के लेख्या हुन्छ, नेकपा संसदीय दल, त्यहाँ खड्ग प्रसाद ओली संसदीय दल त लेख्या छैन त। संविधानले पार्टीलाई चिन्दछ, संसदलाई चिन्दछ। पार्टीको सरकार हो यो, पार्टीको म्यान्डेटबाट सरकार बनेको हो, त्यसैले पार्टीको आदेश पालन गर्दिन हो। यहाँ प्रश्न कहाँ आउँछ भने सरकार सञ्चालनको स्वायत्तता पनि हुनुपर्छ भन्छ। पार्टीले नीति निर्देशन दिने हो, पार्टीले दैनिक खुद्रा युसिडियो बनाइदियो र यो हलदार बनाइदियो भन्ने होइन। व्यक्ति फलानुलाई बनाइदियो त्यो गरिदियो भन्ने, त्योभन्दा पनि पार्टीले नीति निर्देशन, यो हाम्रो पार्टीको यो निर्णय हो, यु हेभ टु फलो, यु हेभ टु डु इट, यो भन्नुपर्छ पार्टीले र उहाँले मान्नु पनि पर्छ। तर प्रश्न के आउँछ भने यो वास्तवमा कति व्यावहारिक छ त दुनियाँमा? दुनियाँमा कहीँ पनि व्यावहारिक छैन। सैद्धान्तिक कुरो किताबमा मात्र। अब हेर्नुहोस्, यो के हो भने यदि त्यो व्यावहारिक हो भने किशुनजी र गिरिजाबाबुको किन झगडा हुन्थ्यो? उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। यो व्यावहारिक हो भने किशुनजी प्रधानमन्त्री हुँदा गिरिजाबाबुसँग किन झगडा हुन्थ्यो? गणेश मानजीले किन गर्नुहुन्थ्यो? यो इन्दिरा गान्धीको बेलामा किन हुन्थ्यो त्यो झगडा? अर्को पार्टी प्रेसिडेन्टहरू थिए, किन हुन्थ्यो त्यहाँ चाहिँ? यो हुन्छ हाम्रो तेस्रो मुलुकहरूमा, तेस्रो देशका जुन दुनियाँका जुन मुलुकहरू छन् त्यसमा चाहिँ यो समस्या छ। त्यसैले यसमा आवश्यकता के छ भने पार्टी र सरकारको बिचमा समन्वय गर्ने, त्यो काम प्रधानमन्त्री र पार्टी अध्यक्षको। आफै हुनुहुन्छ भने आफै, 2 जना 3 जना हुनुहुन्छ भने त्यो राजनीतिक सुझबुझ व्यवहारिक रूपमा त्यसको म्यानेजमेन्ट गर्नुपर्छ। किनभने यो सुरुमा पनि सरकार कोलिसन सरकार थियो। एउटा कुरा बुझ्नुहोस्, 3टा पार्टीको कोलिसन सरकार थियो सुरुमा। नेकपा एमाले, नेकपा माओवादी र समाजवादी पार्टी उपेन्द्रजीको यो संयुक्त सरकार थियो, बुझ्नु होइन? पछि गएर यो नेकपा एमाले र नेकपा माओवादी जब एकीकृत भएपछि तर पनि संयुक्त रह्यो। तर लास्ट इयरबाट जब उपेन्द्रजीले राजीनामा गर्नुभयो त्यसपछि यो एकलौटी सरकार भयो। अब चाहिँ संयुक्त सरकार होइन भन्न मिल्छ। त्यसैले कुरो के हो भने आफ्नो सरकार बनाउँदाखेरिको रुट जुन हुन्छ नि, यो रुट एकीकृत पार्टीको रुटबाट होइन, यो संयुक्त सरकारको रुट हो। आज पनि त्यो देखिन्छ। यो किन यो धेरै दिनसम्म चलिरहन्छ?
तपाईँ एउटा कुरा भन्नुहोस् त, अहिले नेपाली काङ्ग्रेस त सरकारमा छैन नि, अनि पार्टीमा कोही न 40 र 60 को झगडा हुन्छ, हो कि होइन? उहाँहरूले त्यो होइन भने माधवजीलाई यति सिट, प्रचण्डजीलाई यति सिट किन दिनुहुन्छ? पार्टी र सरकार दुईटैमा यो के हो भने टेक्निकली रूपमा एकीकृत पार्टी हो, तर व्यावहारिक रूपमा यो संयुक्त सरकार हो, व्यावहारिक रूपमा यो संयुक्त पार्टी, यो के कोलिसन हो कि यसलाई चाहिँ पोलिटिकल बिहेभियरको जुन कुरा गर्नुहुन्छ त्यो बिहेभियरल रूपमा यो संयुक्त सरकार हो अहिले पनि। त्यसै कारण प्रचण्डजी, केपी ओलीजी उहाँहरू बसिराख्नुहुन्छ, भेटिराख्नुहुन्छ, कुरा गरिराख्नुहुन्छ, कहिले यो पदको लागि, कहिले त्यो ठाउँको लागि, कहिले कर्णाली प्रदेशको लागि, कहिले के को लागि, यसै कारणले हो। एन्ड म एमए पढ्दाखेरि एउटा न्युक्लियर डिजर्मामेन्टको र अरू डिजर्मामेन्टको एउटा रुस र सोभियत युनियन र अमेरिकाको बिचमा जेनेभामा एउटा अफिस थियो। त्यहाँ दुईटा प्रतिनिधि राजदूत स्तरका रोज भेट्थे, यसो गफ गर्थे, चिया खान्थे, गफ गर्थे, कुरा गर्थे, 2 घन्टा कुरा गर्थे, फेरि लन्च खान जान्थे, सँगै हिँड्थे पनि, तर कुरा गर्थे कि कुरा गरे गर्थे, तर 2 वर्ष 3 वर्षपछि एउटा एग्रिमेन्ट हुन्थ्यो कि। अब अहिले म हेर्दाखेरि प्रचण्डजी र ओलीजीको यसो हेर्दाखेरि के देख्छु भने उहाँहरूको यो जुन वार्ताको क्रम छ नि, यति वार्ता त त्यो रसियन र अमेरिकनले पनि गरेनन् कि भनेर लागिरहेको छ होइन? किनभने यसको कारण के छ भने ठोस वार्ता, ठोस पोइन्टमा एग्रिमेन्टको चाहना नभएपछि यस्ता वार्ता भइरहन्छ के, बुझ्नु होइन? त्यो त्यसै हो। भनेपछि त्यो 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 यो वार्ता के को लागि त? यो मतलब उहाँहरू भेटे पावर सेयरिङ 3 घन्टा 4 घन्टा पावर सेयरिङ हो। 2 जना नेता 4 घन्टा भेट्ने भनेको त जोक गर्ने कुरा होइन नि त, दिनमा हेर्नुहोस् त। अब म कतिपय व्यावहारिक र व्यक्तिगत रूपमा मान्छेहरूले भनेको कुरा यहाँ भन्न नमिल्ने भयो, म भनिदिन्थेँ त्यो 4 घन्टामा के कुरा हुन्छ भन्ने चाहिँ, तर यहाँ भन्न नमिल्ने भएर नभने त्यो प्राइभेट कुराहरू हुन्। त्यसैले एउटा कुरो के छ भने उहाँहरूको वार्ताको कुनै आधार म देख्दिनँ। उहाँहरू पावर सेयरिङ हो, पार्टीभित्र पनि र सरकारमा पनि, अरू कुनै आधार थिएन। त्यो सेयरिङ भनेको मतलब चाहिँ अहिले तपाईँले जुन भन्नुभयो यो संयुक्त सरकार कोलिसन, हिजोको पूर्व माओवादी पनि छ, पूर्व एमाले पनि जीवित छ। त्यो मानसिकताको भावनाको अनुभवको मात्र कुरा कि साङ्गठनिक रूपमा छ। अब हेर्नुहोस् त, तर 2 वर्ष एकता भएपछि तर उहाँ के अरे पेरिस डाँडामा अस्ति मिटिङ हुँदाखेरि माओवादीहरू बडा खुसी भएर आज हाम्रो पार्टी अफिसमा, ए भाइ यो त संयुक्त पार्टी अफिस हो नि त, पार्टी संयुक्त भएको छैन, यो पार्टी एकीकृत भएकै होइन। त्यसो हो भनेदेखि त झन् डेन्जर हो नि। डेन्जर यस मानेमा भयो कि पूर्व माओवादी त त्यसैदेखि पूर्व माओवादी, पूर्व एमाले भनेर कुरा गर्ने हो, संयुक्त सरकार भन्ने बेसलाइनमै बसेर कुरा गर्ने हो भनेदेखि त पूर्व माओवादी अथवा प्रचण्ड त कमजोर हुँदै गयो नि त। त्यसैदेखि किनभने उनको कतिपय निर्णयहरू यो जुन 2-2.5 वर्षमा उनले गरेका कतिपय निर्णयहरूले उहाँलाई अप्ठ्यारोमा पारेको छ। अब उहाँले जुन निर्णयहरू गर्नुभयो एकीकृत, त्यो उहाँलाई सोच्ने बेला भएको छ त वास्तवमा त्यो गलत थियो कि ठिक थियो, एउटा कुरो। अर्को कुरो जुन विभिन्न चरणमा उहाँले गरेको सम्झौताहरूलाई ओलीजीले त्यो बाइपास गर्दै जानुभयो र उहाँले सरेन्डर गर्दै जानुभयो, त्यो सब कुराहरूको जुन एग्रिमेन्ट र डिसएग्रिमेन्ट हुँदै गयो त्यसले चाहिँ उहाँलाई अप्ठ्यारो स्थितिमा पुर्याएको, उहाँको समूहलाई पनि र उहाँलाई पनि। भनेपछि प्रचण्डजीले रिथिङ्क गर्ने बेला भयो। प्रचण्डजी रिथिङ्क गरिराख्नु भयो होला, रिथिङ्क गर्ने बेला होइन गरिराख्नु भयो होला जस्तो लाग्छ। र त्यसमा अब देखिरहेछ नि जसरी कहिले माधवजी र प्रचण्डजी एक ठाउँमा हुनुहुन्छ, कहिले विभिन्न चरणमा यो अहिले बडा पोलराइजेसन छ उहाँको। तपाईँले हेर्दाखेरि चाहिँ यो जुन संयुक्त भन्ने तपाईँको शब्दसँगै नयाँ शब्द तपाईँले कोइन गर्नुभएको छ, यो सन्दर्भमा चाहिँ यो संयुक्त सरकारै हो भन्ने हो भनेदेखि अथवा यसलाई मोर्चा भन्ने व्यावहारिक रूपमा संयुक्त सरकार हो, त्यसो हो भनेदेखि चाहिँ नि यो एकीकृत हुने देख्नुहुन्छ कि यो अन्तमा गएर यो समानान्तर रेखाहरू त मिल्दैन नि त? यो कहिले एकीकृत हुँदैन। म यही ठाउँमा तपाईँलाई एकचोटि 2 वर्ष अगाडि भनेको थिएँ, यो किन एकीकृत हुँदैन? विचार, व्यवहार, सिद्धान्त, बुझ्नुभयो, र इन्ट्रेस्ट, यो चार्टै मिल्दैन। यो दुईटै पार्टी नमिलोस् भने तपाईँको चाहना हो? होइन, मेरो घटनाको विश्लेषण हो यो, कहिलेकाहीँ आफ्नो चाहना पनि प्रकट भइदिन्छ। मेरो चाहना केही पनि होइन, म कुनै पार्टीमा छैन, मलाई केही चाहियो पनि छैन, मेरो चाहना केही पनि होइन। तर मैले देखेको छु न व्यवहार मिल्छ, न तौर तरिका मिल्छ,
भेटघाटको अवस्था मिल्दैन, पार्टीभित्र एउटा तादात्म्यता छैन, एक इन्ट्रेस्टमा बार्गेनिङ हुन्छ। इन्ट्रेस्टमा जसरी त्यहाँ हेर्नुहोस् कर्णालीमा के भएको, कर्णालीमा एमलाल कडेलजीले माधवजीको के मतलब आफ्नो पार्टीका मान्छेहरू मिलाउनु भयो, एक दुईजना माओवादी पनि मिलाउनु भयो इधर उधर गरेर, ओलीजीले मिलाए जस्तै उहाँ पनि त्यही काम भयो अनि मिलाउनु भयो। पछि माधवजी र प्रचण्डजी यहाँ मिलेपछि त्यहाँ त उनको त हावा खुस्क्यो होइन। त यो कुरो के हो भने समूहहरू एक्जिस्ट गर्छन्, पार्टी एक्जिस्ट, पार्टीभित्रको पार्टी हो। जसरी यो फेरि नयाँ कुरो म भनिरहेको छैन तपाईँलाई, यो समाजवादी पार्टी यो राजपाहरू मिलेका छन् नि, त्यहाँ जानुहोस् न, राजपा एक ठाउँ बस्छन्, समाजवादीहरू एक ठाउँ बस्छ, एक सवालै छैन। तपाईँ जानुहोस् नेपाली काङ्ग्रेस पार्टीमा शेरबहादुरजीको समूहहरू, के अरे पौडेलजीहरूको या कोइरालाहरूको समूहहरू, यो कुरो के हो भने यो मैले कुनै नयाँ कुरो तपाईँलाई भनिरहेको दलभित्रको बहुदल दलभित्रको समूहहरू एक्जिस्ट गरिरहन्छ, यो चलिरहन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरो मलाई यहाँ तपाईसँग आज भन्न के मन लाग्यो भने कि नेपाली जनता र मानव इतिहासमा यस्तो त्रासदीपूर्ण अवस्था कहिले पनि आएको थिएन। कोरोना कारणले मान्छेसँग डराउने, बाउ छोरासँग डराउने, छोरा छोरीसँग डराउने यस्तो अवस्था दुनियाँमा कहिले पनि आएको थिएन। आज त्यो अवस्थामा कसले हो? बाउ आमा सबै भनेको सरकार हो। त्यो सरकारले के भन्यो भने त मर, त भाँडमा जा, हामी केही गर्न सक्दैनौँ। यो साह्रै दयनीय अमानवीय अवस्था निर्माण भएको छ। यो सरकारले यसबाट जनतालाई मुक्त गरेन, जनताको स्वास्थ्य र उसको गरेन भने आम जनता यो पेन्डेमिकबाट त मर्छौँ, अब बरु सडकमै आएर मर्छौँ भन्ने चाहिँ भन्नु अवस्था। नागरिकसँग के विकल्प रह्यो त? नागरिकसँग त एउटा मात्र विकल्प छ, सरकारलाई भन्ने या त गर या त तँ हामी। मलाई गणेश मानजी याद आउनुहुन्छ। गणेश मानजीले पोखरामा दमन भएको 46 सालमा एउटा वक्तव्य निकाल्नुभयो, यहाँ 2 पेजको सबैभन्दा कडा वक्तव्य जीवनको उहाँको त्यही थियो। मैले उहाँलाई भेट्दाखेरि सोधेको थिएँ, उहाँले भन्नु पोखराबाट होइन नारायण हिटीको दरबारबाट राज सिंहासनबाट तानेर टुडी खेलमा ल्याउँछौँ हामी यदि त्यस्तो जनतामाथि दमन गर्यो भन्ने नेता जन्मेको देश हो नि त यो, होइन? उहाँकै पार्टीमा मदन भण्डारीले राजा वीरेन्द्रलाई आइजा टुडी खेलमा चुनाव लड्न आउनु मुकुट फालेर भने होइन हो। भनेपछि यो मुलुकमा यस्ता मान्छेहरू पनि छन्, हतियार उठाएको प्रचण्ड पनि, अर्थात् आम जनता। जुन बेला उहाँहरूको पार्टीहरू राजाले लिँदाखेरि कहाँ थिए उहाँहरू? सब लुकाएर बस्नुभएको थियो, कोही थिएन सडकमा। आम नागरिकहरूले पार्टीहरूलाई सडकमा ल्याइदियो, नेतृत्व दियो। पहिला त नागरिक समाज आएको हो नि, आम नागरिक आएको, नागरिक आन्दोलन आएको थियो। त्यो नागरिकहरू फेरि आउन सक्छन्। यो भ्रममा नबस्नलाई खड्ग प्रसाद ओली होस्, पुष्पकमल दाहाल प्रचण्डजी होस् या शेरबहादुरजी होस्। र यसमा अर्को म के देख्छु भने नेपाली काङ्ग्रेस यस्तो निरीह, यस्तो अवस्थामा काङ्ग्रेसले आफ्नो दायित्व वहन गर्न सकेन। यो नागरिकहरू सडकमा आए भनेदेखि चाहिँ उनीहरू सरकारको विरुद्धमा, सरकारले गर्न नसकेका कामको विरुद्धमा असन्तोष लिएर मात्रै आउँछन् कि व्यवस्थाको विरुद्धमै आउँछन्? यस्तो हेर्नुहोस्, त्यो व्यवस्था जुन अहिले बने हाम्रो व्यवस्था छ नि, यो संहिता सहितको केही हदसम्मको संहिता सहितको यो व्यवस्थाप्रति अरूको कुरो छोडिदिनुहोस्। खड्ग प्रसाद ओलीको आफ्नै विश्वास छैन, उहाँलाई जुन व्यवस्थाले सरकार चलाउँदै हुनुहुन्छ उहाँलाई त्यो विश्वास छैन। उहाँले अस्ति नागरिकहरू आयो भने आउन त सरकारको विरुद्धमा आउँछन् होइन, तर कहिलेकाहीँ त्यो व्यवस्थामाथि अप्ठ्यारो पर्छ है। तर उहाँको हेर्नुहोस्, उहाँले संविधान विपरीत वक्तव्यहरू दिनुभयो। अस्ति के भन्नुभयो? प्रदेश भनेको केन्द्रीय सरकारको युनिट हो, उहाँले त सिडी अफिस बनाउनु। आज ती प्रदेशहरूले फेरि एउटा बडा महत्त्वपूर्ण कुरा गरिराखेका छन्, जुन अघि हामी चर्चा गऱ्यौँ कि यो कोरोनाबाट सङ्क्रमित भएकोहरूको हामी उपचार गर्न सक्दैनौँ भनेर सङ्घीय सरकारले भन्दाखेरि आज सारा प्रदेशहरू हामी उपचार गर्छौँ भनिराखेका छन्। त्यो भनेको प्रधानमन्त्रीको गालामा चारैतिरबाट झापर लाग्यो। त्यो भने तेरो युनिट हामी होइन, तँ पङ्गु होस् हामी सक्छौँ भने आऊ। त्यसले सङ्घीयता मजबुत गर्दैछ। मलाई खुसी लाग्छ। म हिजो 2 नम्बर प्रदेशको मुख्यमन्त्रीलाई सोधेको थिएँ, सबैजनालाई हामी डिक्लेयर गर्छौँ भन्नुभयो, उहाँले आफैले भन्नुभयो। मलाई बडा खुसी लाग्यो। किन खुसी लाग्यो भने
एक हप्ता अगाडि नेपालको प्रधानमन्त्रीले के भन्यो भने हामी तिम्रो इलाज गर्न सक्दैनौँ। त्यसपछि के भन्नुभयो भने प्रदेश भनेको मेरो युनिट हो, केन्द्रीय सरकारको युनिट हो भन्नुभयो। आज प्रत्येक प्रदेशले जुन 6वटा उहाँको पार्टीको प्रदेश छ त्यसले के भन्यो भने तँ हाम्रो हाकिम होइनस्, हामी आफै हाम्रो हाकिम हो र हामी हाम्रो जनताको इलाज गर्छौँ। अर्थात् लेजिटिमेसी, केन्द्रीय सरकारको वैधानिकता अब प्रदेशमा ट्रान्सफर हुन्छ। प्रदेश चाहिँ युनिट हो भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले चाहिँ नि प्रदेशहरू चाहिँ बिस्तारै देर सबेर प्रयोगमा आउने, असफल हुने, खारेजमा जाने सङ्केत गरे। एउटा कुरो के हो भने नेपालको संविधानमा रहेको संहिता, समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षता, यो जुन बेसिक केही युनिभर्सल प्रिन्सिपल्सहरू छन् त्यो प्रति खड्ग प्रसाद ओलीजी कहिले पनि समर्थन हुनुहुन्न, उहाँ विरोधमा हो यसको। र उहाँको सुरुदेखिको चाहना के थियो भने संहिता खारिज गरौँ। अब उहाँ त्यही बाटोमा जानुहुन्छ? उहाँ सक्नुहुन्न नि त, अब कहाँ सक्नु? बोलिसक्नु भने अनि बोलेर उनले बोलेर त के हुन्छ र? उनले बोलेर त हिजो उनकै मुख्यमन्त्रीहरूले भनिदिए त शक्तिशाली प्रधानमन्त्री हो। सुन्नु न, पार्टीभित्र उहाँको पार्टीकै प्रधान मुख्यमन्त्रीहरू, अरू मुख्यमन्त्री छोडिदिनुहोस्, उहाँको आफ्नै पार्टीको मुख्यमन्त्रीहरूले के भने तँ गर्दैनस् हामी गर्छौँ ल जा। 5 नम्बरले नै भन्यो, 5 नम्बरले भन्यो, अरूले पनि भन्यो, 2 नम्बरले भन्यो, एकले पनि भन्यो, 4ले पनि भन्यो, 4ले पनि भन्यो, 3ले पनि बेर सबेर भन्छ। अलिक बिस्तारै हाम्रो डोरमणि सर बिस्तारै आउनुहुन्छ उहाँ पनि। किनभने 6 नम्बरले पनि भनौँ, 6 नम्बरले पनि भनौँ। यो प्रश्न के हो भने भनेपछि यो अब प्रान्त र केन्द्रको बिचको राम्रो लडाइँ सुरु भयो, वैधानिक लडाइँ। कहाँ पुग्छ यो लडाइँ? यो लडाइँ उनीहरूलाई सर्ट गर्छन्, आफ्नो अधिकार लिँदै जान्छ। तपाईँलाई 70को दशक 80को दशकमा मिसेस गान्धीले सबै विपक्षीहरूको सरकार भत्काइदिनुहुन्थ्यो कि उहाँले। उहाँको कामै त्यति थियो। श्रीमती इन्दिरा गान्धी पावरफुल हुनुहुन्थ्यो, उहाँ यिनीको भन्दा धेरै पावरफुल हुनुहुन्थ्यो, भत्काइदिनुहुन्थ्यो, सरकार फालिदिनुहुन्थ्यो। 80को पछिल्लो कालमा 90 आउँदै भारतको सुप्रिम कोर्टले उहाँलाई ब्रेक गर्थ्यो। ल जा अब त गर्न पाउँदैनस् जा। उहाँलाई पहिलो ब्रेक कर्नाटकमा रोकियो, सुप्रिम कोर्टले भने यो हुँदैन भनेर। त्यसपछि ब्रेक लागेछ। अब एउटै सरकार भङ्ग गर्ने, अब टेक्निकली मिलाएर जम्मू काश्मीरको सरकार मिलाएर भङ्ग गरे त अर्कै कुरो हो, तर टेक्निकली न अब चाहिँ कुनै सरकार त्यसपछि भङ्ग गर्न केन्द्र सरकारले पाएन। यो अन्त्यमा चाहिँ म तपाईँसँग एउटा प्रसङ्ग जान्न चाहेँ। अघि तपाईँ भ्रष्टाचारको कुरा गरिदिनुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराईले चाहिँ यो 2 साता चाहिँ खुब चाहिँ चर्चा पनि कमाइराख्नु भएको छ। कतिपय मानिसले यो पोलिटिकल स्टन्ट हो भनिरहेका छन्, कतिपय मानिसहरूको चाहिँ यतिको मानिसले बोलेको कुरालाई ध्यान दिनुपर्छ भनिरहेका छन्। यो 9 अरब भ्रष्टाचार भयो भनेर उहाँले जुन बुढी गण्डकी परियोजनाको सन्दर्भमा भन्नुभयो, बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई तोकेर उहाँले जुन भन्नुभयो नि, यो कुराले चाहिँ के सङ्केत गर्यो, के सन्देश थियो? झन्डै 2 महिना अगाडि नेकपाको अर्को अध्यक्ष, अहिले कार्यवाहक जुन भन्नुभएको छ कार्यकारी अध्यक्ष प्रचण्डजीले एउटा बिचौलियाको नाउँ लिनुभयो कि हाम्रो पार्टीमा यो कारणले यस्तो यस्तो मिलाउने भनेर उहाँले नाम लिनुभयो। बुढी गण्डकीमा भ्रष्टाचार नभएको होइन। अब 9 अरब भयो कि 5 अरब भयो त्यो म भन्न सक्दिनँ, तर भ्रष्टाचार भएको। यदि थोरो इन्भेस्टिगेसन गर्ने हो भने यो देश कस्तो अचम्मको देश रहेछ। पहिलोचोटि यो कम्पनीलाई दियौँ, दिदिए किन दिए कुनै कारण भन्दैन, कुनै कानुनी आधार बिना दिदिए। सरकारले निर्णय गरेको छ यो विकास समिति मार्फत एउटा कमिटी बनाएको थियो, त्यसको मार्फत बनाउने भनेर। तर त्यसको लागि पेट्रोलमा कर पनि लगायो हो। तर बाबुरामजीको सरकारले गरेन बुझे। तर फेरि यसमा चाहिँ प्रधानमन्त्रीको पनि भनाइ आइसक्यो, विपक्षी दलमा आउँदैछु। त्यसपछि के अरे उहाँ आउनुभयो खड्ग प्रसाद ओलीजीले, उहाँले हामी बनाउँदैनौँ चाइनिज कम्पनीलाई दिनुभयो। प्रचण्डजीको सरकार आयो, उहाँले खारिज गरिदिनु होइन, त्यही भएको होइन। प्रचण्डजी हो कि शेरबहादुरजीको सरकारले खारिज गरिदियो। खड्ग प्रसाद ओलीजीले चुनावभन्दा अगाडि के भन्नुभयो, खारिज गर्ने बित्तिकै के भन्नु, म फेरि आयो भने दिन्छु है भनेर भन्नु। ए बा त्यो बुढी गण्डकीमा के लट्किया छ? किन
आउने र दिने त्यसको कारण त प्रधानमन्त्री यो 3टे 4टे प्रधानमन्त्रीले जवाब दिनु पर्दैन भनेपछि त्यहाँ केही न केही छ केही न केही धेरै थोक छ है धेरै थोक भनेको बाबुराम भट्टराईले बाबुरामजीले भनेको जस्तो 9 अरब त म भन्न तयार छैन है तर त्यहाँनिर तर भ्रष्टाचार त्यहाँ भएको हो र राजनीतिक रूपमा भू राजनीतिको केन्द्र बनाइएको हो र एउटा निर्णयलाई काट्दाखेरि अर्को निर्णय गर्ने बेलामा आम जनतालाई जानकारी चाहिँ दिनुपर्छ सरकारले त्यो नगर्या भएर अर्को कुरो मैले भ्रष्टाचार भने त्यो उम्नीको हेर्नुहोस् न होइन अब यो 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 कुराले चाहिँ के प्रधानमन्त्रीलाई नैतिक रूपमा पनि उ गरायो उहाँको सरकारले अहिलेसम्म उठेको करिब करिब 15-20 वटा भ्रष्टाचारका वाइट बडीदेखि लिएर अप्टिकल फाइबरदेखि लिएर उहाँको आफ्नै कार्यालयका के अरे उहाँको सल्लाहकार टेक्निकल अली असगरमाथि लागेको मिडियालाई कन्ट्रोल गर्न खोजेको त्यो सबै आरोपहरूको कुनै इन्भेस्टिगेसन गर्नु भएन वाइट बडीको लागि कमिसन बनाइदिनु भयो कमिसनलाई काम गर्न दिनु भएन भनेपछि यस्ता आरोप थुप्रै लागेका छन् लागेका छन् अनि जवाफ चाहिँ दिनुपर्ने अवस्था छैन त्यसमा उहाँले जवाब दिनु भएन संसदले उहाँलाई भनेको छ तिम्रो सरकारले यो भ्रष्टाचार गरौँ यो अहिले चाहिँ तर उहाँको सरकारले त्यसको इन्भेस्टिगेसन गरेर ती अपराधीहरूलाई ती भ्रष्टाचारीहरूलाई कारबाही गरेका छैन त्यसैले त्यो सबै कहाँ जान्छ भने उहाँ र उहाँको क्याबिनेटमाथि जान्छ अनि यो नैतिक प्रश्न बनेको बनेन त नैतिक र वैधानिक दुइटै हो यो कानुनी र नैतिक दुइटै यो नैतिक मात्र होइन कानुनी पनि हो यसलाई सो मोटो स्टेटमेन्टको रूपमा लिएर सुप्रिम कोर्टले यसलाई सो मोटो स्टेटमेन्ट यो भ्रष्टाचारको यति उठिसकेपछि सुप्रिम कोर्टले गभर्मेन्टलाई डिक्टेट गर्नु पर्थ्यो हाम्रो अख्तियार दुरुपयोग निवारण आयोगले अहिलेसम्म नगरेको सुप्रिम कोर्टले सो मोटो बुझेर यसलाई डिक्टेट गर्नुपर्छ कि यो इन्भेस्टिगेसन गर र आफ्नो सुप्रिम कोर्टको सुपरभिजनमा त्यो इन्भेस्टिगेसन गरेर आम जनतालाई जानकारी गरेर त्यो अपराधीहरूलाई सजाय दिनुपर्छ बडा अचम्मको केस हुन्छ कि हामी कहाँ सर जस्तो चाहिँ अब यो 24 घण्टा यताबाट चर्चामा छ कि रको टिम नै आएर चाहिँ प्रधानमन्त्रीलाई भेटेको प्रभाव पारेको यहाँ त के हुँदैछ भन्ने हामी कहाँ एउटा कुरो गजब के छ भने हामी कहाँ अफवाहमा धेरै छौँ है अब भारतीय राजदूतावासले वक्तव्य निकालेको छ उहाँ आउनु भएको छैन भनेर यो कपोल कल्पित हो होइन हाम्रो पत्रिकाहरूले लेखेका छन् आउनु भएको छ भने चाहिँ सरकारले बोलिदिनुपर्छ सरकारले बोल्न ढिला गर्दाखेरि चाहिँ नि यस्ता स्पेकुलेसनहरू हुन्छ सरकारले त्यस्तो कुनै महत्त्वपूर्ण व्यक्तिहरू कुनै देशका नआउने भने किन आउँदैन रको चिफ किन आउँदैन हाम्रो इन्टेलिजेन्स चिफ किन इन्डिया जाँदैन जानुपर्छ नजाने होइन भेट्नु पनि पर्छ तर म यो भेट्नेसँग कुनै मलाई आपत्ति होइन तर प्रश्न के आयो भने यस्ता हल्लाहरू स्पेकुलेसनभन्दा डिप्लोमेटिक च्यानलबाट आउने डिप्लोमेटिक जरुर पनि डिप्लोमेटिक च्यानलहरू युज भएको हुनुपर्छ भारतको के अरे भने सेना प्रमुख आउँदै हुनुहुन्छ होइन उहाँको टोली आएको हो कि यो सरकारले क्लियर गरिदियो भने धेरै रक्षा मन्त्रालय छ हाम्रो प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ उहाँहरूले कसैले क्लियर गरिदियो भए स्पेकुलेसन हुँदैन थियो तर हामी कहाँ कहिलेकाहीँ अफवाहले धेरै अप्ठ्यारो बनाउँछ यो फेरि नेपाली जनतामा भूत देख्छन् मान्छेहरूलाई हामीले देखिरहेको हुन्छौँ तर मलाई हिजो इन्डियन एम्बेसी त्यसरी वक्तव्य त निकाल्दैन थियो होइन उसको एउटा टप अफिसियल्सको बारेमा यहाँ अफवाह उठो टप अफिसियल्स हुन् सानोतिनो अफिसर त होइन तिनको माथि आरोप लागेको कि यहाँ आएका छन् उनीहरूलाई थाहा छैन भनेपछि यो हामी कहाँ त्यस्ता कुराहरू अलिकति अब नगरे भए हुन्थ्यो तर अब गरिरहेको छौँ हामीलाई फेरि त्यस्तो लाग्छ ठिकै छ हेर्दै जाउँ यसमा सरकारले जति छिटो प्रष्टीकरण दियो सरकारले बोल्नुपर्छ सरकारले त्यति नै राम्रो पनि हस् तपाईँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ पूर्व राजदूत विजयकान्त कर्णसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला